हेलो एभ्रीवान, वेलकम टु यु थिङ्क क्रेजी। है त यु थिङ्क क्रेजीमा सबैजनालाई फेरि पनि स्वागत छ। दिस इज डे 18 फर आइओए इन्ट्रान्स प्रिपेरेसनको डे 18मा छौँ हामी, र यो चाहिँ टप 10 सिरिज गइरहेको छ। टप 10 अन केमिस्ट्रीमा चाहिँ हामीले लेक्चर लिएर आइरहेको छौँ, र अहिलेसम्म जतिजनाले हेरेको छ सबैजनाले चाहिँ हेरेको छ भने त यहाँसम्म ठिकै छ, हेरेको छैन भने चाहिँ फेरि प्ले लिस्टमा गएर चाहिँ हरेक भिडियो चाहिँ फलो गरेर यहाँसम्म आउन सकिन्छ। है, डे 18सम्म आइपुग्दाखेरि चाहिँ प्रत्येकमा चाहिँ हामीहरूले टप 10 रिपिट भएका क्वेसनहरू, जुन पास्टमा आइसकेको क्वेसनहरू छ त्यस्तो क्वेसनहरू चाहिँ हामीले डिस्कस गरिसकेका छौँ। र यति क्वेसनले यहाँ न भएन, अब मैले प्र्याक्टिस गर्नु पऱ्यो, मलाई फर्दर आफूलाई चाहिँ इम्प्रुभ गर्नु पऱ्यो, फर्दर मेरो बुस्टअप गर्नु पऱ्यो भने चाहिँ तपाईँहरू चाहिँ यु थिङ्क क्रेजीमा जोइन हुन सक्नुहुन्छ। है, हामीले चाहिँ आइओई, सिई, केयु, पियु, पिओयु, त्यस्तै गरी बिएससी, सिएसआइटी सबैलाई हुने गरी चाहिँ हामीले इन्ट्रान्स प्रिपेरेसनको चाहिँ कोर्स गराउँछौँ। त्यो चाहिँ अनलाइन हुन्छ। है त, यसको लागि चाहिँ तपाईँहरूले मजाले जोइन गर्न सक्नुहुन्छ। सो तल कन्ट्याक्ट नम्बर पनि दिएको छ, त्यो कन्ट्याक्टमा कन्ट्याक्ट गरेर तपाईँहरू आजै अहिले नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ र जोइन हुन सक्नुहुन्छ। है त, यति भन्छ अझ आजको चाहिँ हामीले फिजिकल केमिस्ट्रीका टप 10 एमसिक्यू क्वेसनहरू लिएर आएका छौँ, जुन चाहिँ पास्टमा रिपिट भएका क्वेसनहरू छन्, र बेसिकली यसमा चाहिँ फिजिकल केमिस्ट्रीको मात्रै फोकस भएर चाहिँ क्वेसनहरू लिएर आएको छु। है त, सो फर्स्ट क्वेसन डिस्कस गरौँ। के भनेको छ त फर्स्ट क्वेसनमा, मैले यतिमा राखेँ स्क्रिनलाई। सो विच अफ द फ्लोइङ इज नट अ प्रोटोनिक एसिड। प्रोटोनिक एसिड भनेको के हो, लुइस एसिड बेस भनेको के हो भन्ने कुरा त पढिसकेको छ, पढिसकेको छैन भने पनि मैले अलिकति यहाँनिर थोरै भन्छु होइन, यति त पढ्नै पऱ्यो नि होइन त, क्वेसन सल्भ गर्ने भनिसकेपछि त लुइस एसिड, लुइस बेस, प्रोटोनिक एसिड भनेको के हो भन्ने कुरा चाहिँ हामीहरूले रेडी भएर बस्नुपर्छ। सो प्रोटोनिक एसिड भनेको चाहिँ यति साइज राखेँ मैले, वाट इज द प्रोटोनिक एसिड भनेको चाहिँ जसले प्रोटोन डोनेट गर्छ। है, प्रोटोन भनेको एज प्लस चाहिँ डोनेट गर्नेलाई हामी के भन्छौँ त प्रोटोनिक एसिड भन्छौँ। जसले एच प्लस डोनेट गर्न सक्छ त्यसलाई प्रोटोनिक एसिड भन्छौँ। त्यस्तै गरी लुइस एसिड बेसको पनि कन्सेप्ट बुझौँ। एक्सेप्टर के एक्सेप्ट गर्ने त इलेक्ट्रोन पेयर एक्सेप्ट गर्ने, लुइस बेस इलेक्ट्रोन पेयर डोनेट गर्ने। है, यति कुरा चाहिँ बुझ्नु पऱ्यो हरेक क्वेसन सल्भ गर्नुभन्दा अगाडि, त्यसको ब्याकग्राउन्ड हुन्छ, त्यो ब्याकग्राउन्ड चाहिँ बुझ्नु पऱ्यो। सो यो क्वेसनमा सोधेको छ विच इज नट अ प्रोटोनिक एसिड, हेरौँ है, यसको एन्सर चाहिँ आउनुपर्ने है, सबैजनाले एन्सर दिनुपर्ने हो, किनभने यो एकदमै रिपिटेड भएको क्वेसन हो, धेरैचोटि यो क्वेसन सोधिरहेको छ। र यसको कुनले चाहिँ एच प्लस आयन दिँदैन, अब हामी हेर्दै जाउँ, कुनले एच प्लस आयन दिँदैन भन्दाखेरि डिसोसिएट गर्ने हो भने एच अप्सन एले पनि दिन्छ, अप्सन बीले पनि दिन्छ, अप्सन सीले पनि दिन्छ। तर हामीहरूको क्वेसनमा छ विच अफ द फ्लोइङ इज नट अ प्रोटोनिक एसिड, कुन चाहिँ होइन भनेर सोधेको छ, कुन होइन। र यो अप्सनहरूमध्ये अप्सन डी, यो चाहिँ हामीहरूको प्रोटोनिक एसिड होइन। किन होइन भन्दाखेरि यहाँनिर जुन तपाईँहरूले देखिरहनु भएको छ बोरन, यो चाहिँ एउटा लुइस एसिड हो है, यसले चाहिँ एउटा लुइस एसिड भएको कारणले गर्दाखेरि चाहिँ यसले चाहिँ एक्सेप्ट गर्छ, तर यसले एच प्लस आयन दिन सक्दैन, त्यही भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ प्रोटोनिक एसिड भएन। प्रोटोनिक एसिड हुनको लागि चाहिने क्राइटेरिया भनेकै के थियो त, एच प्लस आयन चाहिँ यसले दिन सक्नुपर्ने हुन्छ। है त, के रहेछ, सो नेक्स्ट क्वेसनमा जाउँ है। नेक्स्ट क्वेसनमा के भनेको छ त भन्दाखेरि पिएच अफ द सोल्युसन इज 4.5, फाइन आउट द नम्बर अफ एच प्लस आयन भनेर सोधेको छ हामीलाई, पिएच दिएको छ र हामीलाई चाहिँ एच प्लस आयन चाहिँ कति छ भनेर सोधेको छ। सो यो क्वेसन हेरौँ, यसमा अलिकति न्युमेरिकल क्यालकुलेसन छ, त्यति गाह्रो केही पनि छैन है, मजाले सल्भ गर्ने, सबैजनाले सल्भ गर्ने र एन्सर चाहिँ तल राख्ने, मिल्यो कि मिलेन अनि मसँगै चेक गर्ने। है त, पिएच निकाल्ने फर्मुला के छ, पिएच इज इक्वल टु माइनस लग बेस 10 हो, हाइड्रोजन आयनको कन्सन्ट्रेसन हो। अब हामीलाई के दिएको छ त, द पिएच अफ द सोल्युसन, पिएच दिएकै छ, फाइन आउट द नम्बर अफ एच प्लस आयन, कति सजिलो क्वेसन, त फर्मुलामा हालिदिने टक्क नै एन्सर निक्लिन्छ। पिएच दिएको छ 4.5 इज इक्वल टु माइनस लग 10, अब एच प्लसको कन्सन्ट्रेसन त हामीलाई निकाल्नु पर्नेछ हो। अब हामीलाई आइओएम दिँदा क्यालकुलेटर युज गर्न मिल्छ, अरू इन्ट्रान्समा चाहिँ मिल्दैन। सो क्यालकुलेटर बिना चाहिँ कसरी गर्ने त भन्ने कुरा पनि हुन्छ है। सो यसलाई कसरी सल्भ गर्छौँ त भन्दाखेरि यो 4.5 छँदैछ, त्यस्तै गरी यो जुन एच प्लस छ यो नेगेटिभ साइन छ, यो नेगेटिभ साइन के हुन्छ त लग 10, यो नेगेटिभ साइन चाहिँ यता गएर बस्दिन्छ, यसरी यहाँ गएर बस्दिन्छ। अब यो नेगेटिभ साइन यहाँ गएर बसिसकेपछि के भयो, 4.5 जस्ता त्यस्तै रह्यो, लग 10 भयो, 1/ एच प्लस लेख्न पाइयो नि होइन, यति त मजाले पाइयो। यति लेखिसकेपछि अब हामीहरूको के हुन्छ त भन्दाखेरि यो जुन लग 10 छ यसलाई मैले अलिकति इरेज गरेँ, यहाँसम्म सारिसकेको छ नि, मैले माथिको भाग इरेज गरेँ। सो हामीले के गर्न सक्छौँ त भन्दाखेरि यो जुन 10 टु दि पावर 4.5 यता आउँछ इज इक्वल टु
वन बाई एच प्लस को कन्सन्ट्रेसन, हामीलाई त वन बाई एच प्लस को कन्सन्ट्रेसन सोधेको होइन, हामीलाई त एच प्लस को कन्सन्ट्रेसन सोधेको। भनिसकेपछि अब यसलाई अलिकति सिम्प्लिफाई गरिदिउँ, एच प्लस को कन्सन्ट्रेसन कति आउँदो रहेछ त 10^-4.5 आउँदो रहेछ। हामीहरूको कुन अप्सन करेक्ट भयो, अप्सन कुन करेक्ट भयो त अप्सन बी, द्याट इज 10^-4.5 चाहिँ हामीहरूको करेक्ट भयो है त। सो अप्सन बी इज आवर करेक्ट एन्सर। सो नेक्स्ट क्वेसनमा जाउँ, सिम्पल थियो, सबैजनाले मिलायो होला। नेक्स्ट क्वेसनमा जाउँ है, एसिटाइलिन कन्टेन। अब यसमा एसिटाइलिनले चाहिँ के कस्तो के कन्टेन्ट गर्छ भनेर सोधेको छ है। अब हामीले पहिले बुझ्नु पऱ्यो एसिटाइलिन भनेको के हो। एसिटाइलिन भनेको एच सी ट्रिपल बोन्ड सी एच हो। यो हामीहरूको के भयो त एसिटाइलिन भयो, ठिक छ, यो हामीहरूको एसिटाइलिन भयो। अब यसमा कतिवटा सिग्मा बोन्ड छ, कतिवटा पाई बोन्ड छ भन्ने कुरा हामीलाई थाहा छैन। अब यसको कस्तो हुन्छ त स्ट्रक्चर हेरौँ है एकचोटि। अनि यहाँनिर हेरेँ, यो सी भयो। अब यहाँनिर के हुन्छ त भन्दाखेरि यो सी सी भयो, यहाँ हाइड्रोजन छ, यहाँ पनि आएर हाइड्रोजन बस्दिन्छ। पहिले सिग्मा बोन्ड हालौँ, सिग्मा बोन्ड भयो, हरेकमा तिनवटा सिग्मा बोन्ड छ। त्यस्तै गरी अब पाई बोन्डको लागि हेरौँ यसको स्ट्रक्चर, यसरी बसेको हुन्छ है त। यो सिएस3को स्ट्रक्चर भयो, यसको बारेमा हामीले मजाले थ्योरी क्लासमा डिस्कस गरेका छौँ है त। अब यसमा के भयो त भन्दाखेरि यसले योसँग पाइपन बनाउँछ, त्यस्तै गरी यसले योसँग पाइपन बनाउँछ, एउटा पाइपन बनियो, त्यस्तै गरी फेरि यसले गर, अर्को कलर युज गरौँ, बेटर अन्डरस्ट्यान्डिङ हुन्छ। सो ल है त, यसले योसँग बोन्ड बनायो, त्यस्तै गरी यसले गर योसँग यसरी बोन्ड बनायो। सो यहाँनिर हेरौँ है कतिवटा सिग्मा बोन्ड छ, एउटा पाई बोन्ड भयो यो र यसको कम्बिनेसनले, अर्को अर्को पाई बोन्ड भयो, अर्को पाई बोन्ड भयो, एउटा सिग्मा भयो, सिग्मा सिग्मा। भनेपछि हामीसँग के छ, तिनवटा सिग्मा हुँदो रहेछ, त्यस्तै गरी कतिवटा हुँदो रहेछ त दुईवटा पाई बोन्ड हुँदो रहेछ। हाम्रो अप्सनमा कहाँ छ त तिनवटा सिग्मा र दुईवटा पाईको अप्सन कहाँ छ त, अप्सन नम्बर एमा छ, द्याट इज अप्सन ए इज आवर करेक्ट अप्सन होइन त। सो यसरी चाहिँ स्ट्रक्चर बनाउन जानु पर्यो है। मैले चाहिँ यो स्ट्रक्चर यहाँनिर बनाएर देखाएँ, त्यसरी कसरी क्यालकुलेट गर्ने भन्ने कुरा है त। सो नेक्स्ट क्वेसनमा जाउँ। सो तल दिएको मध्ये विच इज द विकेस्ट बोन भनेर सोधेको छ, यो त झन् इजी क्वेसन भयो, यो क्वेसन त झन् इजी क्वेसन भयो, विकेस्ट बोन भनेको छ। फेरि यही क्वेसन इजी क्वेसन नै सोधिरहेको छ, सी 2023-2010 है, यो क्वेसन सोधिरहेको क्वेसन छ, यो 23 भएछ, केही छैन है, जे सोधिरहेको क्वेसन छ। विकेस्ट बोन भनेको छ, विच इज द मोस्ट विकेस्ट बोन। अब यहाँनिर यहाँभरिको कुन हो त सबैभन्दा विकेस्ट बोन, अब यसको के छ त विकेस्ट बोन हुने कस्तो छ त हेरौँ है। सबैभन्दा स्ट्रङ्गेस्ट आयोनिक, सबैभन्दा स्ट्रङ्गेस्ट आयोनिक बोन, त्यसपछि आउँछ कोअर्डिनेट बोन, त्यसपछि आउँछ कुन आउँछ भनौँ कोभ्यालेन्ट, त्यसपछि कुन आउँछ त त्यसपछि मात्रै आउँछ हाइड्रोजन है, त्यसपछि हाइड्रोजन बोन आउँछ, त्यसपछि अरू डाइपोल बोन भयो, डाइपोल बोन्डहरू भयो, त्यस्तै गरी अरू आउँछ तपाईँको भ्यान्डरवालहरू यतातिर आउँछ है। र हामीलाई सोधेको छ विच अफ द विकेस्ट बोन, अप्सनमा काहीँ भ्यान्डरवाल छ त छैन, भ्यान्डरवाल छैन भने डाइपोल छ त डाइपोल पनि छैन, कुन छ त हाइड्रोजन छ, हाइड्रोजन बोन, हामीहरूको हाइड्रोजन बोन त दिएको छ अप्सन एमा। सो हामीहरूको अप्सन चाहिँ सबैभन्दा करेक्ट अप्सन भयो, हाइड्रोजन बोन चाहिँ सबैभन्दा विकेस्ट बोन हुन्छ, तर सबैभन्दा विकेस्ट बोन चाहिँ दिएको अप्सनमा है त। यहाँनिर अरू अप्सन थियो भने त्यसपछि अनि फेरि हामी सोच्थ्यौँ कि हाइड्रोजन र त्यो अरू अप्सनमध्ये कुन चाहिँ विकेस्ट हो भनेर। त्यही भएर अप्सन हेर्ने, अप्सनमा यदि के छ अप्सन अनुसार चाहिँ हामीहरूले डिल गर्ने है त। नेक्स्ट क्वेसनमा जाउँ। सो नेक्स्ट क्वेसनमा के छ त भन्दाखेरि अब तल दिएको छ ह्यालोजनमा चाहिँ हाइएस्ट बोन्ड इनर्जी कसको छ त भनेर सोधेको छ। विच अफ द ह्यालोजन ह्याभ हाइएस्ट बोन्ड इनर्जी भनेर हामीलाई सोधेको छ, ह्यालोजनहरू दिएको छ सबै ह्यालोजनमा। अब बोन्ड इनर्जी चाहिँ के हुन्छ त यसको अलिकति हेरौँ ल, बोन्ड इनर्जी केमा डिपेन्ड हुन्छ यो कुरा सबैभन्दा पहिला हामीले बुझ्नुपर्छ। सो बोन्ड इनर्जी इज इन्भर्सली प्रोपोर्सनल टु द बोन्ड लेन्थ, यसको अर्थ के हो, जसको बोन्ड लेन्थ ठुलो छ त्योसँग थोरै इनर्जी छ। हामीलाई सोधेको छ हाइएस्ट, सोधेको छ हाइएस्ट बोन्ड इनर्जी हुनको लागि त बोन्ड लेन्थ त स्मलेस्ट हुनु पऱ्यो,
यसरी हेर्दा त मेरो राइट एन्सर त फ्लोरिन हो, मैले फ्लोरिनमा राइट आन्छु, तर गलत है। किन गलत म त पनि भन्दैछु। यसरी हामीले चाहिँ बोन्ड इनर्जी धेरै हुनको लागि त बोन्ड लेन्थ स्मल हुनुपर्छ। यसरी हेर्दा त हामीहरूको सबैभन्दा सानो त फ्लोरिन हो, त्यही भएर राइट एन्सर फ्लोरिन हुनुपर्ने। तर यो फ्लोरिन एन्सर होइन। किन होइन भन्दाखेरि अब म यहाँ डिस्कस गर्छु किन होइन भन्दाखेरि, फ्लोरिनको चाहिँ के हुन्छ त केसमा भन्दाखेरि, फ्लोरिन है, फ्लोरिन के छ त टू स्मल साइज छ, त्यही भएको कारणले स्मल साइज भएको कारणले गर्दाखेरि फ्लोरिनमा के छ त रिपल्सिभ फोर्स चाहिँ, रिपल्सिभ फोर्स चाहिँ डोमिनेटिङ छ, डोमिनेटिङ छ। त्यही भएको कारणले गर्दाखेरि चाहिँ फ्लोरिनको साइज चाहिँ धेरै नै सानो छ, जसले गर्दाखेरि चाहिँ रिपल्सिभ फोर्सेसमा डोमिनेटिङ छ है। त्यो कारणले गर्दाखेरि चाहिँ यसको बोन्ड इनर्जी चाहिँ हाइएस्ट हुन सकेन। त्यो भइसकेपछि अर्को अप्सन कुनमा जान सकिन्छ त हामी क्लोरिन, फ्लोरिन पछि आउने क्लोरिन चाहिँ हामीहरूको बेस्ट अप्सन भयो। सो क्लोरिन इज आवर राइट एन्सर होइन, अरू चाहिँ गलत छ है त, यो गलत हो, रङ हो। यसरी चाहिँ हामीले कहिलेकाहीँ चाहिँ हतार हतारमा एउटा मात्रै कन्डिसन हेरिन्छ हामीले, यो चाहिँ एउटा एक्सेप्सन केसहरू जस्तो भयो, यस्तो खालको केसहरू पनि हामीले एनालाइसिस गरिरहनुपर्छ। किनभने सिधा हेर्दाखेरि त हामीहरूको सबैभन्दा सानो स्मलेस्ट फ्लोरिन थियो, फ्लोरिन टिक लायौँ, तर पनि फ्लोरिन नहुने कन्डिसन पनि अरू सपोर्टिङ कन्डिसनहरू छ, त्यो कन्डिसनहरू पनि हामी बुझ्नुपर्छ। यस्तो खालको एक्सेप्सन केसेसहरू छन्, यस्तो खालको केसेसहरू चाहिँ हामीले मजाले स्टडी गर्नुपर्छ है त। यो केसेसमा चाहिँ के थियो त, फ्लोरिनको चाहिँ रिपल्सिभ फोर्स चाहिँ डोमिनेटिङ भएको कारणले गर्दाखेरि र स्मल साइज भएको कारणले गर्दाखेरि चाहिँ फ्लोरिन चाहिँ हुन सकेन है त। सो नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर सिक्स। यसमा अनि के सोधेको छ त, पियाज सोधेको छ है। यो क्वेसन चाहिँ मैले पियाजको क्वेसन अगाडि पनि गराएको छु र सबैजनाले, सबैजना एभ्री वान है, मैले यहाँदेखि सबैजनालाई हेरिरहेको छु, सबैजनाले चाहिँ अब गर्नै पऱ्यो अनि अनि तल एन्सर चाहिँ लेख्नु पऱ्यो र चेक गर्नु पऱ्यो है त। यसको एन्सर चाहिँ कति हो, सेभेन हो कि टुवेल्भ हो कि माइनस टुवेल्भ हो कि टू हो, कति हो टिक गरेर अप्सन एबिसिडी मध्ये कुन अप्सन गर्नु सही हो त्यो अप्सनलाई चाहिँ टिक लाउनु पऱ्यो है त। र यसको पिएच निकाल्ने के हो त, पिएच इज इक्वल टु माइनस लग हाइड्रोजनको कन्सन्ट्रेसन है, एच प्लसको कन्सन्ट्रेसन। एचसिएल के हुन्छ त, एचसिएल डिसोसिएट हुँदाखेरि एच प्लस प्लस सिएल माइनस आइन दिन्छ है। अब कति मोलले हुन्छ भनेको छ त, 10^12 मोल भनेको छ है। वान मोलले वान मोल नै एच प्लस दिने भएको कारणले गर्दाखेरि, एच प्लसको आयनको कन्सन्ट्रेसन पनि कति हुन्छ त, 10^-12 नै हुन्छ। अब यसरी हेर्दाखेरि त पिएच इज इक्वल टु माइनस लग एच प्लसको 10^-12 गर्छौँ, यति भइसकेपछि पिएच इज इक्वल टु माइनस लग 10 10^-12 गऱ्यौँ। सो यो यसरी हेर्दा पिएच इज इक्वल टु कति आयो त, 12 आयो, पिएच 12 आयो। अप्सनमा 12 पनि छ, अप्सन एमा। सो 12 मैले टिक लगाइदिएँ हो, सबैको 12 आएको हो, गलत है। ज जसको 12 टिक लगाएको छ रङ भयो, रङ किन भयो भनेर चाहिँ अब अगाडि हेर्ने है। यो 12 हामीहरूको अप्सन होइन। धेरैजनाले गल्ती चाहिँ मिस्टेक चाहिँ यिनीहरू गर्छन्। के मिस्टेक गर्छन्, 12 टिक लगाएर आउने अनि बाहिर आएपछि के हुन्छ त भरे, एन्सर त होइन 12। किन एन्सर 12 होइन, पिएच भनेको त 7 तल हुने हो, तर यहाँनिर त के आइदिरहेको छ त, 12 आइदिइरहेको छ हो। अब यसलाई कसरी डिल गर्ने त, यस्तो खालको प्रब्लमलाई कसरी डिल गर्ने, यो के भएर आयो भन्दाखेरि हामीले बुझ्नु पऱ्यो, के बुझ्नु पऱ्यो, हामीहरूले जुन एच प्लस आयनको कुरा गरिरहेका छौँ, हामीहरूले पिएच निकाल्ने एच प्लस आयन, यो एच प्लस आयन त हामीहरूले एचसिएलको मात्रै हेऱ्यौँ, तर त्यो त एक्वस सोल्युसनमा त के हुन्छ त भन्दाखेरि त वाटर पनि डिसोसिएट भएको हुन्छ, हामीले त वाटरलाई कन्सिडर गरेनौँ। अब हामीले वाटरलाई कन्सिडर गर्यौँ भने के हुन्छ त भन्दाखेरि, वाटरलाई कन्सिडर गर्दाखेरि अब हामीहरूको के भयो त, यसलाई हेरौँ है, यसमा अब हामीले वाटरलाई कन्सिडर गरौँ। वाटरलाई कन्सिडर गर्दाखेरि चाहिँ वाटरको कन्सन्ट्रेसन है, वाटरमा हेरौँ, H2Oमा डिसोसिएट हुँदाखेरि यसले के दिन्छ त, एच प्लस दिन्छ, त्यस्तै गरी ओएच माइनस दिन्छ। सो यसको कन्सन्ट्रेसन कति हुन्छ त, एच प्लस आइनको कन्सन्ट्रेसन 10^-7 हुन्छ है त, वाटरको एच प्लस आइनको कन्सन्ट्रेसन 10^-7 हुन्छ। भनिसकेपछि टोटल एच प्लसको कन्सन्ट्रेसन कति भयो त, 10^-7, माथि कति थियो, 10^-12 थियो, दुइटालाई जोड्ने है, 10 बाहिर राखौँ, 10^-7 कमन तानौँ, 1+10^-5 कति रहन्छ, 5 रहन्छ होला है। यसरी चाहिँ टोटल एच प्लस आइनको कन्सन्ट्रेसन आयो। अब टोटल एच प्लस आइनको कन्सन्ट्रेसन आइसकेपछि अब हामी पिएच निकाल्न मजाले सक्छौँ। हेरौँ है, पिएच इज इक्वल टु
मैले अर्को कलर युज गरे सजिलो होस्। हामीले स्टेप वाइज स्टेप गरेको छ है त, यो क्वेशनमा चाहिँ गल्ती गर्नु भएन है। अब हामीलाई के निकाल्नु परेको छ, पीएच निकाल्नु छ, माइनस लग बेस 10 हो, धेरैले यहाँ बेस ई राखेको हुन्छ, त्यहाँ पनि मिस्टेक गर्नु भएन। एच प्लस आइनको कन्सन्ट्रेसन कति छ, 10^-7, 1 + 10^-5। अब यसलाई सल्भ गर्दाखेरि कति आउँछ त, यसलाई सल्भ गर्दाखेरि तपाईँको नियरली सल्भ गरेर हेर्नु है, नियरली 7 आउँछ, यसको पिएच चाहिँ नियरली 7 आउँछ। सो हामीले माथि हेरौँ है, माथि माथि पिएच 12 निकालेको थियौँ, अप्सनमा 12 पनि थियो, तर यो अप्सन यदि हामीले टिक लगाएको भए यो गलत हुन्थ्यो। किन गलत हुन्थ्यो, पिएच 12 हुन सक्दैन, यहाँनिर लोजिक लाउनुपर्छ। त्यही भएको कारणले गर्दाखेरि वाटर पनि त डिसोसिएट भएको छ, वाटर डिसोसिएट भएपछि वाटरबाट आउने एच प्लस आयनलाई नै हामीले कन्सिडर गर्नुपर्ने भयो। त्यो कारणले गर्दाखेरि अब हामीले वाटरबाट आएको एच प्लस आयनलाई पनि कन्सिडर गर्छौँ, जुन 10^-7 छ, त्यस्तै गरी हामीसँग भएको एचसिएलको एच प्लस आयनलाई पनि कन्सिडर गर्छौँ। यसरी चाहिँ हामीहरूको टोटल कति आयो, एच प्लस आयनको कन्सन्ट्रेसन यति छ होइन। अब यो टोटल एच प्लस आइनको कन्सन्ट्रेसनलाई राखेर पिएच निकालिसकेपछि हामीहरूको पिएच आउँछ 7 नियर एन इनफ आउँछ। सो हामीहरूको अप्सनमा 7 छ, यस अप्सन सीमा 7 छ, सो आवर अप्सन सी इज आवर करेक्ट एन्सर है। यो न्युमेरिकल मैले किन सबैलाई गराउँ पनि भनेको भन्दाखेरि यो न्युमेरिकलमा मिस्टेक हुने चान्स धेरै थियो, सो यस्तो न्युमेरिकल गरिसकेपछि चाहिँ अब मिस्टेक भयो भने पनि अर्कोचोटि चाहिँ मिस्टेक हुँदैन है त। सो आई होप सबैले यो क्वेसन गऱ्यौँ। सो क्वेसन नम्बर 7 जाउँ है त। अब क्वेसन नम्बर 7 के सोधेको छ, ल मैले अघि पनि भने नि सेन्सिटिभ बेसको मैले अघि कन्सेप्ट दिइसकेको छु, अब चाहिँ यो एन्सर चाहिँ मिलाउनु पऱ्यो है। धेरैचोटि सोधेको छ, यति सिम्पल क्वेसन छ कि यो क्वेसन चाहिँ रिपिटेडली सोधिरहेको छ, बिपिकेआइएसमा आइओई आइओएममा पनि मस्ट आक्स क्वेसन हो अहिलेसम्मको है त। यो क्वेसन चाहिँ मिलाउनु पऱ्यो, लुइस बेस के हो त, मैले यसको एन्सर अघि दिइसकेको छु, इलेक्ट्रोन पेयर डोनर हो, 1-1 डोनर हो कि इलेक्ट्रोन पेयर एक्सेप्टर हो, यो पनि होइन यो पनि होइन। ल अब यो दुईवटा मध्ये है त, इलेक्ट्रोन पेयर डोनर हो कि इलेक्ट्रोन पेयर एक्सेप्टर हो त, लुइस बेस भनेको के हो त, लुइस बेस इज इलेक्ट्रोन पेयर डोनर है, लुइस बेस भनेको के हो त, इलेक्ट्रोन पेयर डोनर हो। लुइस बेसको इक्जाम्पल पनि तपाईँहरूले मजाले दिन सक्नुपर्ने हुन्छ है त। सो नेक्स्ट क्वेसन के छ त, लुइस बेसले चाहिँ इलेक्ट्रोन डोनर गर्छ, लुइस एसिडले चाहिँ इलेक्ट्रोनको पेयर है, यहाँनिर बुझ्नुपर्छ, यहाँनिर पेयर इलेक्ट्रोनको पेयर चाहिँ एक्सेप्ट गर्छ, ए फर एसिड है त, त्यो भएपछि बुझ्नलाई सजिलो हुन्छ। सो नेक्स्ट क्वेसनमा जाउँ, क्वेसन नम्बर 8 छ, फेरि पिएच नै आयो, आज त रिपिटेडली पिएचको क्वेसन आइरहेको छ, आज त हामी पिएचमा चाहिँ पर्फेक्ट भरै जान्छौँ है त। यो क्वेसनमा के भनेको छ त भन्दाखेरि, पिएच 2 दिएको छ, फाइन्ड एच प्लस आइनको कन्सन्ट्रेसन, ल सबैजनाले सल्भ गर्नु पऱ्यो यो क्वेसन, कति हो त एच प्लस आइनको कन्सन्ट्रेसन है। अप्सन मोल पर लिटरमा दिएको छ, अप्सन मोल पर लिटरमा दिएको छ, यो र मोलालिटी एउटै कुरा हो है, कन्फ्युज नहुने। सो कुन अप्सन चाहिँ ठिक हो त, मैले यहाँ सल्भ गरेँ, पिएच इजिकल टु माइनस लग 10 एच प्लस आइनको कन्सन्ट्रेसन, सबैजनाले सल्भ गर्ने है यसको, म सल्भ गर्दिनँ किनभने मैले दुईवटा क्वेसन सल्भ गरिसकेको छु, मिस्टेक गर्नु भएन। यसको पिएच दिएको छ 2 दिएको छ, माइनस लग 10 एच प्लस हामीलाई सोधेको छ एच प्लस आइनको कन्सन्ट्रेसन। अब हामी के गर्ने त, यस्तो खालको कन्डिसनमा चाहिँ 2 जस्ताको त्यस्तै छ, यो माइनस साइन हुँदा जान्छ, लग 10 जस्तोको त्यस्तै रह्यो, एच प्लसको यहाँ गएर माइनस बसो। अब यसलाई के गरिन्छ त, यो 10 यता आउँदाखेरि के हुन्छ त, पावरमा आउँछ, 10^2 भयो इजिकल टु एच प्लस, 10^2 इजिकल टु 1/ एच प्लस भयो। हामीलाई चाहिएको छ त एच प्लस, एच प्लसको कन्सन्ट्रेसन दियर फोर 10^-2 के हो, युनिट के हो एच प्लसको कन्सन्ट्रेसन, मोल पर लिटर। सो हामीहरूको अप्सनमध्ये 10^-2 मोल पर लिटर कहाँ दिएको छ त, कुन अप्सनमा छ, अप्सन नम्बर बी। सो अप्सन नम्बर बी इज आवर करेक्ट अप्सन है त। सो यसरी चाहिँ हामीले सल्भ गऱ्यौँ क्वेसन नम्बर 8। सो वी आर इन नेक्स्ट क्वेसन, क्वेसन नम्बर 9 छौँ हामी। 9 के सोधेको छ त भन्दाखेरि, एसिड टु सल्ट कन्सन्ट्रेसन इज इन्क्रिज 10 भनेको छ है। यो न्युमेरिकल भेरी इम्पोर्टेन्ट छ, भेरी इम्पोर्टेन्ट क्वेसन छ। यो क्वेसन सल्भ गरिसकेपछि चाहिँ अर्को नयाँ कन्सेप्ट पनि हामीले जानिन्छ, यो क्वेसन आइओई आइओएममा धेरैचोटि रिपिट भएको छ, यसले केही कन्सेप्ट पनि दिन्छ। एसिड टु सल्ट कन्सन्ट्रेसन इज इन्क्रिज 10 फाइन्ड पिएच भनेको छ। अब पिएच फाइन्ड गर्ने हामीसँग फर्मुला के छ, एसिड टु सल्ट कन्सन्ट्रेसनको रेसियो दिएको बेला पिएच फाइन्ड गर्ने फर्मुला हामीसँग के छ, हामीसँग स्ट्यान्ड बाई एउटा फर्मुला छ, त्यो हो पिएच इजिकल टु पिकेए प्लस लग 10 भनेर बुझ्ने है त, सल्ट बाई एसिड। ल यो फर्मुला छ हामीसँग। अब हामी के गर्छौँ त, यो क्वेसनमा
हामीलाई के छ इज इन्क्रिज 10 टाइम भनेको छ है सल्ट 2 यसको रेशियोलाई चाहिँ इन्क्रिज गरेको छ भनिसकेपछि यो हामीहरुको H1 भयो यो फर्स्ट केस भयो यसमा सल्ट 2 एसिडिटी छ रे अब हामीलाई दोस्रो केस 2 मा के भनेको छ त 10 टाइम ले केलाई इन्क्रिज गरेको छ त सल्ट 2 एसिडको रेशियो है सल्ट 2 एसिडको रेशियोलाई चाहिँ 10 टाइम ले इन्क्रिज गरेको छ अब यो कन्डिसन लागेपछि हामीको फर्मुला के भयो त pH2 pK2 प्लस लग 10 राखे मैले यहाँनेरि सल्ट बाई एसिड है ल सल्ट बाई एसिड इक्वेसन 2 अब हामीलाई के सोधेको छ त हामीहरुको pH सोधेको छ है इट्स pH विल बी pH कति हुन्छ भनेर सोधेको छ अब हामीले दुईटाको pH को डिफरेंस हेर्छौ फ्रम 1 एन्ड 2 1 एन्ड 2 बाट हामी डिफरेंस हेर्छौ के गर्ने त भन्दाखेरि अब यसलाई दुईटालाई सब्स्ट्र्याक्ट गर्दिउ pH1 minus pH2 is equal to के हुन्छ त अब pH1 minus pKa pKa दुईटै बडा क्यान्सल भयो यहाँ बडा pKa क्यान्सल भयो है अर्को कलर युज गरौ अलिक सजिलो हुन्छ सो यहाँ बडा पनि pKa र यहाँ बडा पनि pKa दुईटा क्यान्सल भयो के बाकी बाकी रह्यो log salt by acid minus 10 टाइम छ है यसलाई भित्र लेखिदिउँ माइनस लग सल्ट बाई एसिड छ जुन चाहिँ के छ त 10 टाइमले इन्क्रिज भएको छ है यो चाहिँ दोस्रो केस भयो यसरी हेर्दाखेरि पीएच मा कति चेन्ज आयो त भन्दाखेरि लग जस्तो त्यस्तै छ अब हामीलाई लग को प्रोपर्टी के थाहा छ लग माइनस मा आयो भने के लेख्न सकिन्छ त्यसलाई डिवाइड मा लेख्न सकिन्छ है यसरी एसिड अब यसलाई डिवाइड मा लेख्ने डिवाइडेड बाई सल्ट 10 डिवाइडेड बाई एसिड लेखेँ मैले सल्ट इन्टु 10 हो यो यति गरेँ यति गरिसकेपछि अब के गर्न सक्यो त हामीले यसलाई अलिकति स्पेस रहनु रहेछ मैले इरेज गरेँ ल ल है मैले यहाँ इरेज गरेर माथि लेखेँ अब यो पिएच कति आयो त पिएच इज इक्वल टु लग जस्ता त्यस्तै छँदैछ सल्ट बाई एसिड एसिड इन्टु एसिड डिवाइडेड बाई 10 सल्ट छ एसिड एसिड क्यान्सल भयो सल्ट सल्ट क्यान्सल भयो के रह्यो त पिएच इज इक्वल टु लग कति रह्यो लग यो बेस 10 छ भित्र कति रह्यो भित्र 1 बाई 10 लाई 10 टु दि पावर माइनस 1 लेख्न सकिन्छ सकिन्छ है पिएच इज इक्वल टु कति आयो त अब यो 10 क्यान्सल भयो यो भइसकेपछि माइनस 1 आयो पीएच माइनस 1 आयो यसरी यो आको पीएच भनेको चाहिँ हामीहरुको क्वेशनमा आको पीएच हो है अब यहाँ क्वेशनमा के छ त भन्दाखेरि यो त हामीले निकालेको त पीएच त चेन्जेस निकालेको H1 माइनस H2 गरेर यो त एक्ज्याक्ट पीएच होइन चेन्जमा निकालेको छ त्यही भएको कारणले गर्दाखेरि अप्सनमा पनि के दिएको छ त इन्क्रिजेस र डिक्रिजेसको फर्ममा अप्सन दिएको छ अब के छ त माइनस 1 आयो हामीहरुको अप्सन के छ त इन्क्रिजेस बाइ माइनस 1 हो होइन डिक्रिजेस बाई 10 हो यो पनि होइन सो डिक्रिजेस बाई 1 यो अप्सन सी इज आवर करेक्ट एन्सर है त यसरी चाहिँ हामीले एउटा लामो न्युमेरिकल क्वेशन थियो यो क्वेशनको फर्मुला हामीले सम्झिनु पर्यो यो क्वेशनलाई सल्भ गर्नको लागि त्यसपछि दुईटाको पीएचलाई सब्स्ट्र्याक्ट गर्नु पर्यो पीएच सब्स्ट्र्याक्ट गर्दाखेरि हामीले के बुझ्नु के बिर्सिनु भएन भने हामीलाई फर्स्ट केसमा एउटा दिएको छ दोस्रो केसमा चाहिँ त्यही चाहिँ के भएको छ त 10 टाइमले इन्क्रिज भएको छ सल्टको र एसिडको रेसियो त्यसलाई 10 ले मल्टिप्लाई गरिदिने हेर्नु त कति सिम्पल छ यो क्वेसन है यति सिम्पल क्वेसन हामीले आरामले सल्भ गऱ्यौँ है सो नेक्स्ट क्वेसन छ नेक्स्ट क्वेसनमा के भनेको छ त भन्दाखेरि यहाँनिर एउटा रियाक्सन दिएको छ यो रियाक्सनमा चाहिँ इक्विलिब्रियम कन्स्टेन्ट केपी चेन्जेस भनेको छ इक्विलिब्रियम कन्स्टेन्ट चाहिँ के हो त इक्विलिब्रियम कन्स्टेन्ट चाहिँ केमा डिपेन्ड हुन्छ त यो कन्सन्ट्रेसनमा डिपेन्ड हुन्छ कि प्रेसरमा डिपेन्ड हुन्छ कि अरू के भनिन्छ त एमाउन्ट अफ सब्सटेन्सेसमा पो रियाक्टेन्टमा पो डिपेन्ड हुन्छ कि भनेर हामीले सोधेको छ हामीले के कहिले पनि बिर्सनु भएन भन्दाखेरि केपी एउटा कन्सटेन्ट हो इक्विलिब्रियम कन्सटेन्ट हो यो कन्सटेन्ट चाहिँ इट डिपेन्ड्स ओन्ली अन टेम्परेचर ल यो चाहिँ सेट गरेर राख्नु पर्यो है त केपी कन्सटेन्ट हो यो के मात्र डिपेन्ड हुन्छ त टेम्परेचरमा मात्र डिपेन्ड हुन्छ चाहे जेसुकै आओस् होइन चाहे जेसुकै आओस् हामी चाहिँ यो के हो त टेम्परेचरमा मात्र डिपेन्ड हुन्छ त्यही भएको कारणले गर्दाखेरि जुनसुकै रियाक्सन होस् केपी कन्सटेन्ट छ हामीहरूको टेम्परेचर मात्रै डिपेन्ड हुन्छ यो सो आवर अप्सन डी इज आवर करेक्ट एन्सर है त सो यसरी आजको टप 10 सिरिज गरिसक्यौँ हामीले यो तिन क्रेजीमा यत्रो अहिले हामीले
डे आजको डेसम्म आइपुग्दाखेरि केमिस्ट्रीकै कुरा गर्ने भने धेरै हामीले पास्ट क्वेसनहरू चाहिँ कभर गरिसकेको छ. सो जस जसले हेरेको छैन ब्याक गरेर हाम्रो प्लेलिस्ट हेर्ने, त्यहाँनिर चाहिँ इनफ पास्ट क्वेसनहरू डिस्कस भएको छ. क्वेसन केही न केही चेन्ज त होला तर म्याक्सिमम् क्वेसन चाहिँ पास्ट क्वेसनहरू नै आउँछ, त्यस्तै टाइपको आउँछ, त्यही फर्मेटको क्वेसनहरू आउँछ. सो यु थिङ्क क्रेजी इज दियर फर यु है, यु थिङ्क क्रेजी छँदैछ. सो अनलाइन क्लासहरू जोइन गर्नको लागि चाहिँ अब हामी अनलाइन क्लास पनि सुन अनलाइन क्लासहरू चलिरहेको छ, घर बसी बसी आरामले मजाले अनलाइन क्लास लिन सक्नुहुन्छ. केही डाउट भयो हामीसँग कन्सल्ट गरेर डाउट क्लियरेन्स पनि गर्न सक्नुहुन्छ. र प्लस मैले अर्को एड गर्न बिर्सेको कुरा भनेको, वेबसाइटमा चाहिँ हामीले इनफ रिसोर्सेसहरू एभाइलेबल गरेका छौँ. त्यहाँनिर चाहिँ त्यहाँनिर गएर तपाईँले वेबसाइटमा भिजिट गरेर, तपाईँकै हातमा छ वेबसाइट, वेबसाइटमा भिजिट गरेर मजाले एभ्री कन्टेन्टहरू एभ्री रिसोर्सेसहरू चाहिँ तपाईँले एक्सेस गरेर हेर्न सक्नुहुन्छ है त. सो फर्दर अरू इन्फर्मेसनको लागि र जो हामीसँग जोइन हुनको लागि र स्टडीलाई अर्दर फर्दर अगाडि लिएर जान र आफ्नो ग्रोथ गराउनलाई र कन्फिडेन्स बुस्टअप गर्नको लागि चाहिँ तल दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ. सो दिस मच फर टुडे है, आजको डेको लागि चाहिँ यति.